नमस्ते सालोम तथा नमस्ते देश विदेशबाट हाम्रो जेएमएस टिभी हेरिरहनु भएका दर्शकहरूको बिचमा आज म परमेश्वरको वचन लिइरहेको छु। आज विशेष गरी परमेश्वरको वचन नै है कति इम्पोर्टेन्ट छ, परमेश्वरको वचन के हो भनेर म प्रश्न पार्दैछु। प्रियहरू, जब हामी परमेश्वरका जनहरू आफ्नो दैनिक जीवन परमेश्वरको वचनलाई स्मरण गरेर अगाडि बढाउँछौँ, हाम्रो वचनमा कति ठाउँमा गर्ने कुरा छ, कति ठाउँमा नगर्ने कुरा छ, कति ठाउँबाट जुन ठाउँबाट परमेश्वरको महिमा हुँदैन त्यो कुरा नगर्नलाई परमेश्वरको वचनले भन्दछ, र जुन कुरा गरेर परमेश्वरमा हाम्रो असल गए हुन्छ त्यो कुरा गर्नको लागि वचनले भन्दछ। र विशेष गरी परमेश्वरको वचन बाइबल है परमेश्वरको प्रेरणामा, पवित्र आत्माको प्रेरणामा लेखेको, र स्वयं परमेश्वर नै वचन लेख्नुभयो, परमेश्वरले वचन लेख्नुभयो, हामी यो विश्वास गर्दछौँ। र यो वचन के हो भन्ने कुरा तपाईँहरू अझ राम्ररी बुझ्न चाहनुहुन्छ भने वचन के हो, वचनलाई हामीले कसरी पढ्नुपर्छ, कति धेरै पालन गर्नुपर्छ, कसरी वचनलाई हामीले कमजोर कमसल ठान्नु हुँदैन भन्ने कुरा भजन सङ्ग्रह 119 अध्यायमा प्रष्टसँग लेखेको छ। र भजन सङ्ग्रह 119 त 105 के भन्दछ भने परमेश्वरको वचनमा हामीले परिश्रम गर्ने कुरा पनि त्यहाँ लेखेको छ प्रियहरू। र तसर्थ आज म तपाईँहरूको बिचमा केही खण्डहरू, केही पदहरू हेरेर परमेश्वरको वचन के हो, परमेश्वरको वचन किन पढ्ने, परमेश्वरको वचनबाट कसरी हामीले जीवन पाउने भन्ने कुरा म प्रश्न पार्दछु। तपाईँहरूले भजन सङ्ग्रह 107:20 हेर्नुभयो भने उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो है। परमेश्वरको वचनले सँगै दिन्छ, परमेश्वरको वचनमा निको पार्ने सामर्थ्य पनि छ, र परमेश्वरको वचन यति शक्तिशाली छ कि त्यसबाट आश्चर्य काम पनि हुन्छ। र वचन रोमीको पुस्तकमा भन्छ वचन तिम्रो मुखैमा छ, तिम्रो नजिकै छ भनेर त्यहाँ लेखिएको छ प्रियहरू। र जब हामी कोही रोगी बिरामी दुष्टात्मा भूतात्मा लागेको मानिसहरूको लागि परमेश्वरको वचनको दाबी गरेर जब हामी प्रार्थना गर्दछौँ दुष्ट थरथर काम्दछ, त्यहाँ सँगै आउँछ, त्यहाँ ब्याक्टेरिया भाइरसका केही कीटाणु जीवाणुहरू छन् भने पनि येशूको नाममा त्यो वचनको शक्तिमा मर्दछन् प्रियहरू। तसर्थ के यहाँ वचनले भने कि उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो है। परमेश्वरको वचनले है निको पारेका थुप्रै घटनाहरू, हिस्किया राजा मर्न लागेको थियो र उसको आयु अब अन्तिम हो, अब तिमी छैन भनेर जब कुनै अगमवक्ताले भन्यो, हिस्किया राजा थुरुधुरु रुँदै प्रार्थना गर्छन्, नभन्दै परमेश्वरले उसलाई निको पार्नुहुन्छ। सायद हिजकिया राजा परमेश्वरको भयो भने परमेश्वरको वचनलाई एकदमै माया गर्ने भएको कारण उसको आयु परमेश्वरले के गर्नुभयो, 15 थपिदिनुभयो प्रियहरू। तसर्थ यसैबाट हामी थाहा पाउँछौँ कि उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। जब हामी प्रभुको वचन हेर्दछौँ प्रस्थान 15:26 हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले यो संसारमा सेवकाईको दौरान धेरै मानिसहरूलाई निको पार्नुभयो, धेरै रोगी बिरामीहरूलाई उहाँले चङ्गाई गर्नुभयो प्रियहरू, र धेरै दुष्टात्मा भूतात्मा लागेका कुष्ठरोगले है सताएकाहरूलाई उहाँले निको पार्नुभयो नि। भजन सङ्ग्रह 40:8 भन्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ है। वचनले नै भन्दछ, बाइबलले नै भन्दछ कि संसारका हरेक कुरा बितेर जानेछन्, यहाँको भाषा, यहाँको संस्कृति, यहाँका धर्महरू है एक दिन लुप्त हुनेछन्, नाश हुनेछन्, तर परमेश्वरको वचन बाइबल चाहिँ के, परमेश्वरको वचन सदा सर्वदा रहनेछ है। यो अटल छ, यो कुनै परिवर्तन हुँदैन। हाम्रो संसार परिवर्तन हुन्छ, 1910 संसार हेर्नुहोस्, 2000 संसार हेर्नुहोस्, अहिलेको 21 संसार हेर्नुहोस् त कति फरक छ। पहिले संसारमा के थियो, गाडी केही चल्दैन थियो, गाडी नै थिएन भनौँ होइन, अहिलेको जस्तो यस्तो मोबाइल थिएन, अहिलेको जस्तो यो सामाजिक सञ्जाल थिएन, तर धेरै कुरा परिवर्तन भएको छन्। तर परमेश्वरको वचन है मलाई पुस्तकमा लेखेको छ, परमेश्वरको वचन कहिले परिवर्तन हुँदैन, सदा सर्वदा अटल रहन्छ भन्ने कुरा यो भजन सङ्ग्रह 40:8 पनि भन्छ। बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। अब परमेश्वरको वचन मैले तपाईँहरूको बिचमा त्यत्तिकै सुन्नको लागि, रमाइलोको लागि बोलिराखेको छैन प्रियहरू। परमेश्वरको वचन सुन्नुहोस्, पालन गर्नुहोस्। परमेश्वरको वचन पढ्नुहोस्, पालन गर्नुहोस्। परमेश्वरको वचन के अरे कण्ठ पार्नुहोस् अनि त्यसलाई प्रयोगमा ल्याउनुहोस्। यो चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरको वचन
सुन्ने अनि त्यसलाई पालन गर्नेहरूलाई प्रभुले भन्नुहुन्छ धन्यको हो, त्यो मानिस धन्यको हो जसले परमप्रभुको वचन सुन्दछ र पालन गर्दछ। र हामी धन्यको मानिस हुने कि है मूर्ख मानिस हुने यसैमा भर पर्छ कि तपाईँ र म कसरी परमेश्वरको वचनलाई चलाउँछौँ प्रियहरू है। र परमेश्वरको वचन ती ज्ञानी मानिसहरूले, ती विश्वासयोग्य मानिसहरूले, ती परमेश्वरको भएर डर मान्नेहरूले के गर्छन्, परमेश्वरको वचन सुन्छन् पनि अनि पालन पनि गर्छन्, परमेश्वरको वचन पढ्छन् पनि अनि पालन गर्छन् है। कुनै विद्यार्थीले भनौँ न अब भोलिको दिनमा म टिचर हुन्छु भनेर भनौँ न एजुकेसन पढ्यो, तर त्यसपछि टिचिङ पढेको एजुकेसन उसको जीवनमा प्रयोग भएन भने खल्लो हुन्छ नि। त्यस्तै गरी हामी परमेश्वरको जनहरूले पनि परमेश्वरको वचन पढेर पालन गरेनौँ भने त्यो एकदमै राम्रो हुँदैन, तसर्थ हामीले यो हुने कुरा गर्नुपर्दछ प्रियहरू। कलोस्से 3:16 भन्छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। ख्रिस्टको वचन हामी प्रत्येकमा प्रशस्त बास गरेको परमेश्वर चाहनुहुन्छ, परमेश्वरले इच्छा गर्नुहुन्छ प्रियहरू। र यो परमेश्वरको वचन हामीमा प्रशस्त छ, हामीले पढेका छौँ, हामीले सुनेका छौँ, हामीले कण्ठ पारेका छौँ भने हाम्रो मुखबाट पनि परमेश्वरको वचन निस्किन्छ। यदि हामीले परमेश्वरको वचन प्रशस्तसँग कण्ठ पारेका छैनौँ, सुनेका छैनौँ, बुझेका छैनौँ, ध्यान दिएर विश्वास गरेका छैनौँ भने हाम्रो जीवनबाट परमेश्वरको वचनको ठाउँमा अरू सांसारिक कुरा निस्किन्छ, अरू सांसारिक वचनहरूका कुरा निस्किन्छ प्रियहरू। र त याकोब 1:22 पनि भन्छ, वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदिऊ है। वचन पालन गर्नु सबैभन्दा असल कुरा हो, सुन्ने मात्र भयो भने हामी आफैलाई धोका दिँदैछौँ। जस्तो कि प्रभुको वचनले भन्दछ तिमीहरूले कुनै किसिमको मूर्ति पूजा नगर भनेर भनेको छ, तर हामी मूर्ति पूजा गर्दै हिँड्यौँ भने त्यो वचन पढेको सुनेको व्यर्थ हुन्छ प्रियहरू है। तसर्थ हामी परमेश्वरको वचन सुन्ने पनि अनि त्यसलाई पालन पनि गर्दछौँ है। र वचनले भन्दछ तिमीहरू निरन्तर प्रार्थना गर भनेको छ, तर हामी प्रार्थना गर्दैनौँ भने त्यो वचन पढेको अर्थै भएन। हामी वचनले भन्दछ यो वचन तिम्रो हृदयमा प्रशस्तसँग बास गरोस् भनेर भनेको छ भने यो परमेश्वरको वचन हामीले सुन्ने पढ्ने ध्यान दिने गर्नुपर्छ। प्रियहरू म पहिले जब प्रभुलाई विश्वास गरेँ, सुरुमा विश्वास गर्दाखेरि मलाई एकजना मलाई सुसमाचार सुनाउने दिदीले एउटा नयाँ करार बाइबल दिनुभएको थियो। त्यो नयाँ करार बाइबल म दिनदिनै पढ्थेँ, बिहान पढ्थेँ, दिउँसो पढ्थेँ, बेलुका पढ्थेँ, कहिलेकाहीँ त म फुर्सद भयो भने दिनभरि पनि बिहानदेखि बेलुकासम्मै पढ्थेँ। अनि त्यो वचन जति पढ्दा पनि के हुन्थ्यो मलाई अझै पढौँ हुन्थ्यो। अनि त्यो वचन जब मैले पढ्दै गएँ अनि पछि मलाई प्रभुको सुसमाचार मानिसहरूलाई अरूलाई पनि सुसमाचार सुनाउनलाई परमेश्वरले मन दिनुभयो प्रियहरू। अनि त्यसपछि अहिले पनि त्यसपछि म दिनमा है कहिले 5 च्याप्टर कहिले 10 च्याप्टर बाइबल पढ्ने, उत्पत्तिदेखि प्रकाशसम्म पढ्दै आउने, प्रकाशदेखि उत्पत्तिसम्म पढ्दै जाने गरियो। अनि त्यसपछि मैले त्यति मात्र होइन परमेश्वरको वचन लेखेर पनि यस्तो डायरीमा राख्यो है। अनि त्यसपछि किनकि यो वचन कण्ठ पार्नलाई थाहा होस्, अनि यो वचन कण्ठ पार्ने अनि पालन गर्ने, कण्ठ पार्ने पालन गर्ने है। जस्तो कि परमेश्वरको वचनले भन्दछ तिमीहरू सत्य बोल है, तर हामी झुटो बोल्छौँ भने त्यो वचनअनुसार हिँडेको भएन प्रियहरू है। अनि हाम्रो प्रभुको वचनलाई है तिमीहरूमा प्रशस्तसँग बास गरोस् भनेको कारण हामीले पढ्ने सुन्ने कण्ठ पार्ने गर्छौँ। यो चाहिँ के हो, वचनले यस्तो भनेको छ नि भनेर है। कतिपल्ट कण्ठ पार्दा पनि बिर्सिँदो रहेछ है, तर फेरि पढ्ने सम्झिहाल्छ, फेरि हामी पढ्ने लेख्ने परमेश्वरको वचन गर्नुपर्छ है। जसरी सांसारिक रूपमा हामी पढ्दाखेरि धेरै ध्यान दिएर पढ्छौँ भने त्योभन्दा नि अझ धेरै प्रभुको वचन पढ्नलाई, सुन्नलाई, कण्ठ पार्नलाई मिहिनेत गर्नुपर्छ भन्ने मलाई लाग्छ प्रियहरू। र त्यही म गर्दछु किनकि परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ, परमेश्वरको वचनले मानिसको जीवनमा उन्नति, प्रगति, आशिष ल्याउँदछ। तसर्थ हामीले परमेश्वरको वचनलाई सुनौँ प्रियहरू। तपाईँहरू आजको दिनसम्म परमेश्वरको वचनलाई सुन्नुभएको छैन, पढ्नुभएको छैन भने आजैबाट सुरु गर्नुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान् दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँको वचन सुन्न
पढ्न पालन गर्न हामीलाई शक्ति र सामर्थ्य दिनुहोस् र तपाईँको अगुवाईमा हामीलाई निरन्तर राखिदिनुहोस् हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँको वचन हाम्रो मुखमा हाम्रो हृदयमा होस् हाम्रो मस्तिष्कमा होस् यही प्रार्थना गर्दछौँ। यसो तपाईँको जीवित नै उच्च नाममा चढ्छौँ सुनिगरण गर्नुहोस् आमिन आमिन।